थाइल्यान्डमा जारी एसएससी इस्टर्न रिजन टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र सिङ्गापुर बिचको खेल ढिला सुरु हुने भएको छ। पानी परेपछि पिच ओसिलो भएकाले नेपाल र सिङ्गापुर बिचको खेल ढिला सुरु हुने भएको छ। नेपाल र सिङ्गापुर बिचको म्याच हुने निर्धारित समय 8:15 देखियो, तर 8 बजेसम्म टस समेत हुन सकेको छैन। म्याच ढिला सुरु भयो भने ओभर घटाइने सम्भावना छ। खराब प्रदर्शन गर्दै एसिया कप छनौट होडबाट बाहिरिसकेको नेपालले प्रतियोगितामा सुखद अन्त्य गर्न चाहन्छ, तर सिङ्गापुरलाई हराउन नेपाललाई त्यति सजिलो हुने भने पक्कै छैन। जारी प्रतियोगितामा सिङ्गापुर सबैभन्दा बलियो टोली बनेको छ। उसले खेलको तिनै म्याचमा जित हासिल गरेको छ र सिङ्गापुर तालिकाको शीर्ष स्थानमा पनि छ। तीन म्याचमा लगातार जित हासिल गर्दै सिङ्गापुर एसिया कप छनौटमा समेत पुगिसकेको छ। नेपाल भने तीन खेलमा एक जित निकाल्दा 2 अङ्कका साथ पुच्छारबाट दोस्रो स्थानमा छ। नेपाल र सिङ्गापुरले विभिन्न फर्म्याटको क्रिकेटको 11 म्याचमा एकअर्का विरुद्ध खेलेका छन्, जसमा 3 खेल 3 दिवसीय, 4 टी20 र 4 एक दिवसीय खेल रहेको छ। हालसम्म सिङ्गापुरले नेपाललाई टी20 बाहेक अन्य खेलमा हराउन सकेको छैन। सिङ्गापुर विरुद्ध खेलेको पछिल्लो 3 टी20मा नेपालले 1 म्याचमा जित हासिल गरेको छ। 1 खेलमा हार बेहोर्दा 1 म्याच भने वर्षा कारण रद्द भएको थियो। सिङ्गापुर टोलीका खेलाडी पछिल्लो समय उत्कृष्ट लयमा देखिएका छन्। अस्ट्रेलियाको बिग ब्यास लिग बिबिएल खेलिसकेका टिम डेभिड जोडिएसँगै सिङ्गापुर टोली झन बलियो बनेको छ। डेभिडले सिङ्गापुरबाट खेल्न थालेसँगै टिमले लगातार सफलता हासिल गर्दै आएको छ। उनी जारी प्रतियोगितामा शानदार लयमा छन्। डेभिडले खेलेका दुवै म्याचमा अर्धशतक बनाइसकेका छन्। पहिलो खेलमा थाइल्यान्ड विरुद्ध भने उनले खेलेका थिएनन्। यस्तै खबर जान्नको लागि हामीसँग जोडिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।